दाई मैले गएर नक्स जित्दै लिएर कहाँ हो त्यो साथीहरुसँग बाइक रेस न बाइक तल कति भन्ने स्पीड में बाइक नकुदा भनेर कुन दिन यमराजको दर्शन गर्न पुग्छ थाहा पाउँछ अनि ए दाई खानु खौ ओ साथी कान्छ कोइ त कान्छको गर्लफ्रेन्ड भन्ने गाह्रो कि कहाँ गाछौ जब किचनबाट स्याउ काटेर यसो मासस भन्दा काम गर्न बस्दा आज जान बसे रमाइलो गर्न बस्दा बनसखण्डी जान्दा ओइ त्यो बहिनी त्यो हो नि ए त्यसलाई पख्न के हो ह कहिले लेखि भक्करै हो दाइले नभन्नु ला केलाई डराउनु पर्यो त नि नराम्रो काम गरे हो र दिदी र मेरो लभ परेको त थाहा छ दाइले त्यही पनि डर लाग्छ आजकल यो ट्युसनबाट किन ढिला आउँछ भने त यस्तो पो रहेछ मेरो बहिनीलाई धोका दिने हैन त्यहाँ लभ त भक्कर पर्दैछ अनि के हो हामी त साडो भाइ पो पर्ने रहेछ बहिनी तेरो दिदी मेरो इनारको दाइले थाहा पाए भने त मार्छ नि यार इनार दाइ फेरि डेन्जर छ यार के डराएर मलाई हेर्न मलाई यार कम मान्छ तेरो पनि सेटिङ मिलाइदिन्छ के तर दाइले थाहा पाएपछि एकपल्ट चाहिँ तहलकै मचाउँछ है केही हुँदैन के यार हाम्रो ल पर्दाखेरि पनि म हो नि त गाको सबै मिलाउन त्यतिखेर नि दाइले माने लागेको थियो सुरुमा अहिलेलाई चाहिँ नभन् बरु पछि थाहा पायो भने भनौँला नो टेन्सन के यार म छु नि जे होस् अञ्जन र रियाको कपाल चाहिँ क्युट छ के क्युट कपाल है के हो पारा तिम्रो यहाँ के गर्दै रिया र अञ्जन कपाल रे ओइ के छ आमामा त कहिले आइस बाहिरबाट म हिजो भर्खर आएको नि यसो तिम्रो के छ हालको अनुभूत लाग्यो नि के हुनु यस्तै त हो नि अनि भाइहरुकै त कान्छा चाहिँ गर्लफ्रेन्ड भेट्न गएको छ माइला चाहिँ आउँदैछ ए अनुराग दाइ पनि आउनु भएछ त अनि के छ त्यो बस दिन बस भेटेर ए साथी ए तल मैले यो 2-3 वटा टी सर्ट ल्याइदिएछु मलाई तर मैले 1-2 चोटि लगाएको छु है यसो ट्राई गर नभए भाइहरूले देन के खान्छस् कि कस्तो गर्मी हो यार एसी चलान तेरो विदेश हो यो एसी हुनलाई फ्यान चला बत्ती छैन कस्तो ठाउँ हो यार यो न एसी छ न फ्यान छ न बत्ती छ र 1 महिनाको छुट्टीमा मरिन्छ कि क्या हो यार गर्मीले यही जन्मियो फुर्ती लाउँछ यार त विदेशमा 4-5 वर्ष बस्यो भने हिरो बनेको ल त किन रिसाएको मैले भौकी कुरा गरेको त हो नि इसको सानैदेखि ग्रेजुएसन पनि अहिलेसम्म गएको रहन्छ थाहा छ भाइ स्कुल सबैले यसलाई झन्गा भन्थ्यो नि जे कुरा पनि छैन झन्गा मात्रै रिसाउँथ्यो त्यो कुरा नगर त्यो नाम नलि तेरो पनि भाइहरूले पनि थाहा पाउनु न झन्का मोर फेरि भन्छु त्यो नाम नलि है पर्खिन मेन कुरा त अझै भन्दै बाँकी छ थाहा छ भाइ एकचोटि स्कुलमा एउटा केटीसँग झगडा पर्दाखेरि यसले पिट्न नपाएर त्यसको भएर दुल्लो हुने गरी पिटेको छ झन्का मोर तँलाई फेरि भन्छु त्यो नाम नलि हेर नि फेरि साह्रो अब हेर यसले म पिट्न नपाएपछि मगज के हङ्गामा गर्छ झन्का मोर ए साँच्ची यो नाम त मैले धेरै वर्षपछि लिनु पाएको मेरो झन्का झन्कु ओइ झन्कु तेरो लुगा ल तेरो छुट्टो लुगा लाउनु जस्तो हो तेरो घर जा निस्केर ल के जागो के भयो तँलाई म त सँगै पढेको साथी भएर पो मजा गरेको थिएँ यत्रो साथी कसम अहिले चाहिँ यस्तो लाग्यो कि तेरो बानी अहिलेसम्म सुत्रेको रहन्छ मेरो बानी जस्तो भयो नि तँलाई के तेरो बाटो लाग्छ जा गइहाल्छु नि अहिले भन्नुपर्छ तेरोभन्दा ठुलो गर्छ मेरो कति नै पैसा कमायो भने ठुलो पल्टिन्छ यार ए दाइ छोडिदिनु हुनेको त्यो त अब साथी भएर जिस्किया होला नि जिस्किने पनि तरिका हुन्छ नि एउटा ए छोडिदिनु भयो भयो कोही यहाँ दाल झन् मिलेर सोझु खानु पऱ्यो खोइ पक त्यहाँ यो सोझु त्यतिखेर फोड्छु जुन दिन त्यो अनुरागेको नराम्रो भएको यो आँखाले देख्छ र यो कानले सुन्छ के हेर मात्र खान्छु यो सोझो माया गर्नु भनेको बच्चाहरुले के भाडुगुडी खेला जस्तो हो अरु कुरामा ध्यान नदे के पढाइमा ध्यान दे पढाइमा बुझिस दाइ अन्धन अरु जस्तो हैन टेन्सन लिनु पर्दैन चुप अरु कुरा नजान पढाइमा ध्यान दे पढाइमा बुझिस हे नेता भित्र साइड में मत छोड़ो तेरे गाली करे क्या यार इसको दायले खतरा डायलॉग देन यार के गर्ने हो सुरु सुरु में यस्तै त हो नि लभ गर्न कहाँ सजिलो छ यार एक त एग्जाम आइसक्यो अर्को फी पनि तिराख्नु पैसा नभएर बल्ल बल्ल परेको लभमा कहाँबाट भिलेन अहिले ओइ के उपाय निकाल डोन्ट वरी यार म छुदै छु नि भोलि जाऊ त्यसको घरमा जाने हामी सँग है अनि त्यसको दाइसँग म कुरा गर्दिउँला नि त्यसको दाइले मलाई धेरै विश्वास गर्छ के ओ माइला ओइ सोझो खा आज किन दाइ अचानक के हैन त्यो अनुरागेको नराम्रो भयो भने मैले सोझो खाने भने नि त्यही भएर हो के त्यो दाइको के नराम्रो भयो त आज यो आँखाले देखेको त्यसको पर्स चोरेर लग्यो यार मान्छेले पर्स चोरेर लग्यो खुसी छु कि म है एला खाइदिनु पर्यो लो के भयो ल एग्जाम आइसक्यो आज सम्पितिन पनि ला म त बिर्सिरा गोसी पनि चिसै छ तल पनि आको छैन बस्तिरी हुन अब आजसम्म डेट छ तपाईसँग पैसा थिएन भने थाहा थियो त्यही भएर अनुराग दाइसँग मागेको खोइ दाइले दिन्छु भन्दै थियो अनुरागसँग तर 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 के अघि अनुराग दाइसँग पैसा लिन गएको दाइको त पर्सै चोरी भएछ त्यसमा 10,000 पैसा एटीएम लाइसेन्स सब चोरी छ अब के गर्ने होला बल्ल बल्ल सहयोग गर्ने मान्छे भेटेको त्यो पनि गयो के दशा लागेको होला यो दाइ अब फी कसरी तिर्ने म माथि काकालाई मारेर सुनेको होला अनि काकाको त पहिल्यै 5,000 पाइन्छ देला म एकबार कुरा गर्छु राम्रो काम गर्ने कहिले भलो हुँदैन भन्थ्यो हो रहेछ के नुनखा कुखुरा जस्तो झोक्रेर बसिरहेको अलि फुइ निकाल्न ससुराली जान लाग्यो के जेल जान लाग्यो थोडी हे तिमीहरूको के दिमाग भ्रष्ट भएको संसारमा कोही केरा नपाएर त्यही सबै नन्दनसँग लभ गर्नुपर्ने तिम्रो के आँखामा मोती बिन्दु लाग्यो दाइ धेरै नकराउन न आजकलको जमानामा चलिहाल्छ नि तपाईको नि लपरेको छ क्यारी हैन बॉयफ्रेन्ड बनाउँछ भने बाइक भाको र दिमाग भाको चाहिए नि दुबईलाई दाजु पनि बराबर छ त्यस्तोसँग लभ गर्ने तिमीहरु उही ड्याङको मुला त्यस्तोसँग लभ गर्नु भन्दा त झुन्डेर मर झुन्डेर एकछिन ल एकछिनमा कल गर्छु साले फुर्तीमा साला बाइकलाई पनि यतिखेर बिग्रिनु पर्ने कहाँबाट सवारी हो महारानी हो फिल्म हेरेर आगे दाइ एक्जाम आउन लागिसक्यो पढ्नु पर्दैन फेल भयो भने सरी दाइ हैन कि दाइ पढ्दा पढ्दा दिमाग ह्याङ भएर फ्रेस हुन्छ तँलाई चाहिँ किन चाहिने भन्दा धेरै स्पष्टीकरण दिनु पर्यो हजुर अन्नले चाहिँ त सरी भने भइहाल्यो नि त केटा मान्छे भएर पतर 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 बोल्नु हुन्छ थाङ्नी आएम जस्तो हैन के दाइ पढ्दा पढ्दा फेरि हेर्न मैले एक वचन भन्नु पाएको छैन 10 वचन फर्काउँछ त्यही भएर त मलाई पस्दैन उ हेर्न अन्नलाई ठुलो मान्छेले कराउँदै कति चुपचाप लाएर बसिरहेछ सरी दाइ ल ल तिम्रो घर भाइला शीतल छ आजको सोझो खाने खाने फेरि के भयो त्यो अनुरागको छ नि बीच बाटोमा भने बाइक बिग्रेको देखे के यहाँ खाले यति खुसी छु कि म आहा के बच्चा जस्तो रमाइरहेको अरुकाको दुखमा धेरै खुसी हुनुहुन्न खाली थाहा छ तर त्यो अनुरागलाई बाल मतलब खाने हो जा बरु गिलास लिएर आउँछ मैला कान्छ भाइ तँलाई भेट्न आएको हैन म कान्छलाई भेट्न आएको दाइजो कान्छ हैन सरी म तँले आउँदै थिएँ बाटोमा बाइक नै बिग्रियो बाइक बिग्रियो त्यही त हेर्न के भयो म चाहिँ अहिले बाइकमा जान्छु सरी नरिसाइ हे एक्जाम दिन जान ढिला भइसक्यो के हो त यो तँलाई एक्जाम दिँदा बस चढेर नगइकन त्यसको बाइक चढ्नु पर्ने हे के गर्ने अब ल त मैले त बिर्सिरहेको आज तो बसहरु हड़ताल छ नि त नि त्यही भएर अनुराग दाइले त्यसलाई बाइकमा पुर्याइन्छु भन्दै थियो बाइकै बिग्रेछ तेरो बाइक हो त मेरो बाइक पनि त्यहाँ बनाउन दिएको छ पो त अनि त्यही भएर पो त नि तर हैन दाइ म जसरी पनि आज त्यसलाई कलेज पुर्याइ छुस्ला गर्न मागेको हैन ल्यापटप बन्द गरिदिनु दाइले रिसाएर गाली गर्नु ठिकै हो तर मलाई त्यो अन्जनसँग दाजेको चाहिँ चित्तै बुझेन के ए नरिसाउ न के रिसाइरहेको कति टेन्सन लिनु पर्यो तिमीलाई थाहा छदै छैन दाइको बानी कस्तो छ भनेर दाइको बानी थाहा छ मलाई तर म अरु कुन एंगलबाट अन्जन जस्तो देख्छ के दाज्ने पनि एउटा लेभल हुन्छ नि यार सोच्दै अचम्म लाग्ने यार म पढाइमा ट्यालेन्ट पनि छु मेरो हाइट पनि छ त्यो भन्दा आँखा चिम्से भएर के भयो ह्यान्डसम छैन म बाइक नभएर के भयो त स्कुटर छैन मेरो नरिसा के नरिसा जाऊ जाऊ ओ भाइ ओ कहाँ जान लाग्यो यस्तो हतारेर त्यहाँ अनुराग दाइको बाइक एक्सिडेन्ट भएछ रे अनि त्यहाँ हेर्न जान लाग्यो के रे अनुरागको बाइक रे हो दाइ साच्चै अनुरागको बाइक हो के तालको मान्छे रहेछ माइला काम भएर छैन आज त एक्लै भनी खान्छु यो सुरु के हो तेरो त दुईटै पनि लप परेछ नि त हो आजकलको बच्चाको के ठेगाना अनि तेरो ठुलो बहिनी छ नि त्यो त नारायण काकाको छोरा सबिनसँग लभ परेछ रे नि त कस्तो अचम्म यार त्यही त भने अचम्म यार लभ गरे पनि अलि केटाहरू लभ गर्नु नि हसोस् यार तैले नि आजको लभ बरु यस्तै हो बरु कान्छी चाहिँ को रहेछ एउटै ट्याङ्कको मुला हो बहिनीहरूको मायाले गर्दा मात्र हो के दुबै पत्तुर छ यार बाँदर जस्तो छ तर त्यो कान्छी जगेको त राम्रो छ भन्थ्यो त केटा यार जेठीको हेरेर त कान्छीको अलि राम्रै छ मर्द जस्तो देखिन्छ जेठी को बोयफ्रेन्ड त नामर्दै हो यार ए तँ पनि ए के नचेन कुरा गरे रसिकाला चिज आज त मजाले खाने हो एक्लै भए पनि होइन के भयो तलाई बाइक एक्सिडेन्ट भयो नि त नि बाइक तेरो बाइक त बिग्रेको भने होइन त अलि त्यही त अनुराग दाइको बाइक मागेर गएको त्यो हलासिन मजाले बाटो काटेर ए अहिले अनुरागको बाइक एक्सिडेन्ट भएको भनेको त यसको पो अनि कसको त अनि तँलाई किन त्यसको बाइक चलाएर जानु पर्ने अहिले कति हिरो बन्ने होइन उसको लागि जानुपर्छ अहिले दाँतको दबाई यहाँ पाएन भने होइन त चिलाएर मन लाग्यो भने होइन हिटोडा गएन लिनलाई अहिलेको जमानामा भलाइ गर्नु त कुनै उसै छैन हिँड्छ भाइ पुऱ्याइदिन्छ कोठामा कान्छीको त अलिकति राम्रो छ यार, यसको डिम्पल पनि बस्छ, स्माइल झुन कति राम्रो, मलाई पनि अलिकति इज्जत गर्छ त्यसले भन्ने कुरा नि अलिकति माया जस्तो गर्छ। त्यो निर्मलको कान्छो भयो के हो? किन राम छैन त्यो? त्यो त राम्रै छ। ओइ कति राखेको दाइ, अति चाहिँ गर्नु हुँदैन है, के रे चाहिने भन्दा बेसी चाहिँ गर्नु हुँदैन है, के रे के भने रक्सी लगायो क्या? हो मैले रिस उठेर रक्सी खाएको, के मैले रक्सी खानु हुँदैन? म त्यो रन्जन भन्दा नराम्रो, त्यो डल्ले भन्दा खत्तम रे। होइन भाइ के भयो? म किन त्यो भन्दा नराम्रो? त्यो मर्द म नमर्द गाउँमा सबैलाई सोधे हुन्छ म कस्तो छु भनेर, त्योभन्दा म कैयौँ गुणा राम्रो छु, त्यो डल्लो भन्दा म करोडौँ गुणा राम्रो छु। यहाँ के तँ मलाई हेपेको? हेपेको के अरे मैले रक्सी खाएर त्यस्तो भन्यो अरे? हो नि यार, मलाई कस्तो डर लाग्यो यार, साह्रै भने त मैले साह्रै अति नै गरेँ यार तैँले, अति नै। दशा भनेको ढ्याङ्ग्रो ठोकेर आउँदैन रहेछ, के गर्ने यसपालि अलिक दुःखै छ, भएको जाहिर पनि गयो, त्यसमाथि माइला पनि बिरामी छ, एक हप्ता भयो, पत्थरी भारे खोइ। अब पैसा अपरेसन गर्नुपर्ने, अङ्कललाई पैसा माग्न पठाएको थियो, आज कान्छाले लिएर आउँदै होला। को त्यो अनुरागे? ए त्यस कुरा नगर मसँग, त्यसै किन आज विदेश जाने अरे? त्यो जाओस् जाओस्, कहिले फर्केर नआओस्, त्यसको त अनुहार पनि हेर्दिनँ म। अब किन आयो? सरी दाइ, मलाई तेरो अनुहार पनि हेर्नु मलाई छैन, जाँदो एकचोटिलाई मार्दिनु नि दाइ। रक्सी खान चाहिँ ठुल्ठुलो सोले बोल्थ्यो नि त, अहिले चाहिँ के भयो त? तल थाहा छ मेरो नजरमा संसारको सबैभन्दा खत्तम मान्छे त हो। अनि के रे अन्जन डल्लेसँग किन दाजेको रे? किनकि अन्जन डल्लेको मन सफा छ, तेरो मन त हिजै देखिहाल्यो नि। रक्सी खाएपछि अलिकति आफ्नो औकातमा बस्नु नि। रह्यो कुरा अन्जनले अहिलेसम्म मेरो अगाडि रक्सी खाएको छैन, मान्छे भनेको त त्यस्तो पो हुनुपर्छ। रक्सी धोकेपछि धोक्याएछ, बौला कुकुर जस्तो बौलाको छ, धिक्कार छ तेरो जिन्दगी। किन रोको? त्यही त भन्दैछु नि, केटा मान्छे भएर पिल पिल रोएर बस्छ, अलिकति गाली खाएपछि सहेर बस्नु नि, थाङ्ने आमा जस्तो रोएर बसिरहन्छ। ओ तँ पनि यसरी रुन्छ? रुँदैन दाइ, केटा मान्छे भनेको त्यस्तो पो हुनुपर्छ। के भयो त जस्तो पिल पिल रुँदैन भनेर रिसाएको? होइन दाइ, पुरा गर्छ रुइरहेको। नरु नरु जाऊ जाऊ नरुमा के भयो? नरु न अझै रोएर बसिरहेको होइन दाइ? के भयो? के हुनु नि, तेरो अपरेसनको लागि दाइले अङ्कलकाबाट पैसा ल्याइदियो भनेको थियो, त्यो पैसा लिएर आएर थियो, बाटोमा ट्यापे केटाहरू बसिरहेको छ, त्यो ट्यापे केटाहरूले त मलाई बाटो रोकेर त पैसा दिए पो भन्छ, अनि मैले दिँदैन भनेर त सबले समातेर पैसा खोसेले। पैसा खोसेले? अनि के भयो? पैसा सबै लयो? कहाँ? त्यति बेला अनुराग दाइ विदेश जानलाई त्यही बाटो आउँदै रहेछ, अनि दाइले Oi, Kedar. Keva. Keva. Inunda poisha khusho. Kira poisha? Oi, poisha de. Inna. La. Sunda. Maile bidasan laigo. Kira thala koi bana bande. Jiban sathiyo nadi saban. Sorry bana saban kar bande. Today. Na to beyalda. Kyo? Timar kam se na. Timar baatam se poisha lutne. Doctor ko bo daru. Jasa manje bidasano ni. अनुराग नभा गए बर्बाद हुन्थ्यो धन्न भगवानले साथ दियो विचार अनुराग जान टाइममा भेट्न पनि पाएन कुनै एउटा चरा जिउँदो हुँदा त्यसले कमिलाहरू खाने गर्छन् र ती चराको मृत्यु हुँदा कमिलाहरूले ती चरा खान्छन् रे समय र परिस्थिति परिवर्तनशील छ त्यसैले कसैलाई पनि गिराउने वा चोट पुर्याउने काम जिन्दगीमा कहिले नगर्नु होला आजको दिनमा म शक्तिशाली छु तर समयभन्दा शक्तिशाली यो संसारमा केही पनि छैन एउटा रुखबाट करोडौं सलाइको काठी बन्न सक्छ तर एउटा सलाइको काठीले करोडौं रुखहरू खरानी बन्न सकिन्छ त्यसैले राम्रो सोचौं राम्रो गरौं र राम्रो बनौं